यो हो जनता टेलिभिजन, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। सदाझैँ हरेक श्रृङ्खलामा हामीले एकजना अतिथि बोलाउने गर्छौँ र समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्ने गर्छौँ। अहिले देशभर 16 दिने महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ र यो 16 दिने अभियान चलिरहँदा कैयन यस्ता घटनाहरू जुन न्यूनीकरण हुनुपर्थ्यो, जसमा कमी आउनुपर्थ्यो, चाहे त्यो बलात्कारका घटना हुन् अथवा महिलामाथिको हिंसाका घटनाहरू, उनीहरूलाई गरिने प्रताडनाका घटनाहरूमा कमी आउनुको साटो झन्झन बढोत्तरी भएको यो 16 दिने अभियानको दौरानमा झन्झन यस्ता घटनाहरू समाचारहरूमा आइराखेको हामीले पढिरहेका छौँ, देखिरहेका पनि छौँ। र आजको हाम्रो अतिथि पनि हुनुहुन्छ, हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य तथा प्रवक्ता मोहना अन्सारी। उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले अघि भर्खरै पनि लिङ्क गरेँ, जस्तै कि अब यो महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ अहिले। अब यो अभियान चलिरहँदा चाहिँ हिजो मात्रै पनि दुईजना महिला बलात्कृत भएकी छिन् काठमाडौँ उपत्यकामै। भनेपछि यो 16 दिने अभियान चलिरहँदाखेरि मान्छेहरूमा झन् जनचेतना जागरुकता आउनुपर्ने हो, तर झन्झन यही दौरानमा यस्ता घटनाहरू झन्झन प्रकाशमा आइराखेका हुन्छन्, यसको कारण के होला त? तपाईँले सिधै चाहिँ अब यो घटना, यस्तो घटना घट्यो र यो कुनै एउटा दिवस कुनै एउटा सन्दर्भको बेलामा मात्रै घट्छ भनेर जुन भन्नु, अन्य बेला पनि घट्छन् तर यो 16 दिनेमा झनै प्रकाशमा आउने के अलि बढी। यो कस्तो छ भन्दाखेरि नि, महिलामाथि हुने हिंसाको घटनालाई थोरै हामीले फरक तरिकाले पनि बुझ्नु जरुरी छ। यसको सामाजिक र अन्य पक्षहरूलाई पनि हामी बुझ्नु जरुरी छ र कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि, महिला हिंसाको घटनाहरू लामो समयदेखिको एउटा निरन्तरता पनि हो भनेर यो भनिरहेका छौँ र यसलाई हामीले कानुनी र नीतिगत तवरबाट यो कम गर्नको लागि पहलहरू विभिन्न तह र क्षेत्रबाट भइरहेको छन्। तथापि महिलामाथि हुने हिंसाका घटनाहरूमा कमी नआउनुको पछाडिको कारण के छ भन्दाखेरि, एउटा चाहिँ रिपोर्ट अब आउन थालेको छ, सार्वजनिक हुन थालेको छ, घटनाहरू सार्वजनिक हुन थालेको छ। रिपोर्ट भन्दाखेरि आपराधिक घटनाहरूको रिपोर्ट बढ्न थालेको छ र महिलामाथि हुने हिंसा घटनालाई संविधानले पनि कतिपय हाम्रा कानुनी प्रावधानहरूले, संविधानले त पूर्ण रूपमा महिलामाथि हुने हिंसाको घटनाहरू अपराध हो भनेर भनिसकेको छ र त्यो अपराधको निराकरण र न्याय खोज्ने पहलहरू पनि भइरहेका छन्। तर महत्त्वपूर्ण पाठो के छ भन्दाखेरि, मैले यसलाई जोड्न खोजेको विभिन्न कारणहरू छन् महिलामाथि हुने हिंसाका घटनाहरू र विशेष गरेर बलात्कारको घटना कस्तो अवस्थामा हुन्छ भन्दाखेरि, प्राय यो चाहिँ धेरैले यसलाई चाहिँ आपसी समझदारी भन्छन् तर यसलाई अर्को पाटोबाट पनि खिलाउनु पर्ने आवश्यकता छ। एउटा चाहिँ अब पावर, आफ्नो पुरुषार्थको अवस्थालाई प्रमाणित गर्ने जस्ता परिबन्ध पनि देखिरहेका छन्। पुरुषहरूले प्राय एउटा शक्ति सम्बन्धभित्र म पावरफुल छु, म चाहिँ मैले यो गर्न सक्छु भन्ने मनोविज्ञान चाहिँ देखिएको छ त्यहाँनिर। फेरि अपराध घटाउने व्यक्तिहरू यही बेला र त्यो बेला चाहिँ हुँदैन। महिला कस्तो महिलाहरू अब यस्तो उसमा चाहिँ पर्ने गरेका छन् भन्दाखेरि, प्राय अलिकति आफूलाई कसरी यसलाई भनौँ, अहिलेको उसमा चाहिँ अहिलेको सन्दर्भमा यसलाई थोरै अर्को पाटो पनि, मनोवैज्ञानिक पाटो पनि हामीले हेर्नु जरुरी छ। सधैँ के सोचियो भन्दाखेरि, महिला भनेको सम्पत्ति हो, महिला भनेको एउटा उसको शरीरमाथि मेरो अधिकार छ भनेर मात्रै सम्झियो कि, र आजको दिनसम्म आइसक्दाखेरि जति पनि बलात्कारका घटनाहरू सार्वजनिक भइरहेका छन् ती चाहिँ एउटा माइनर, हामी भन्छौँ नि बालबालिकामाथि मात्रै देखिएको छ। एकाध घटना चाहिँ उमेर पुगेका व्यक्तिहरू माथि भएको देखिरहेको छ। त्यस कारण कस्तो छ भने, को जोखिममा रह्यो भन्दाखेरि, बालबालिकाहरू जोखिममा छन् अथवा बालिकाहरू बढी जोखिममा देखिएका छन्। 16 वर्ष, 13 वर्ष, 14 वर्ष, 10 वर्ष, 9 वर्ष, 9 महिना,
त्यस्तो अवस्था छ, सात महिना सात महिना त्यस्तो अवस्थाहरू छ। सो यो यो के भनेको भन्दाखेरि एउटा यो मनोवैज्ञानिक कारण यसको पछाडि पनि छ, पुरुषमा चाहिँ एउटा आपराधिक मानसिकताको उपज पनि हो यो। अब समाजमा जुन एउटा विकृत रूप छ अहिलेको अल्कोहलको कारणहरू पनि यसका देखिएका छन् विभिन्न उसमा, र विभिन्न आपराधिक अपराध शास्त्रीहरूले के पनि भनिरहेछन् भन्दाखेरि उसको उसको लालन पालन कसरी भएको छ त्यसमा पनि भर पर्छ, अब यस्ता अपराधका घटनाहरू घटाउने व्यक्तिहरूमा। त्यस कारण यसका विभिन्न पाठोहरू छन्, त्यसमा गएर पनि अबको दिनमा सायद बहस हुनु आवश्यक चाहिँ छ यो विषयलाई लिएर। अब यो घटनाहरूलाई चाहिँ मानवाधिकार आयोगले कसरी हेरेको छ र यो घटनाहरूमा चाहिँ आयोगको भूमिका त्यति मजबुत रूपमा आएको देखिँदैन, खोइ त आयोगले सशक्त रूपमा भूमिका खेलेको होइन? कस्तो छ भन्दाखेरि महिलामाथि हुने हिंसा चाहिँ मानवाधिकारको हनन हो र यसलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एकदमै संवेदनशील रूपमा लिएको छ र कुनै पनि अपराधको घटनाहरू घटिसकेपछि त्यसको जवाफदेही चाहिँ नेपाल प्रहरी हुन्छ। हामीले धेरै पटक चाहिँ के भनेका छौँ भन्दाखेरि संयन्त्रहरू अझ चुस्त दुरुस्त बनाउन आवश्यक छ, जो जुन संयन्त्रले अपराधको घटनाहरूलाई सम्बोधन गर्छ, विशेष गरेर प्रहरीको संयन्त्र महिला हिंसाको घटनालाई सम्बोधन गर्नलाई एउटा चुस्त संयन्त्र चाहिन्छ। अनुसन्धान गर्दाखेरि, अभियोजन गर्दाखेरि, पीडितको सुरक्षाको लागि, साक्षीको संरक्षणको लागि यी विषयहरूमा चाहिँ प्रहरीको जोड आवश्यक छ। त्यसपछि अदालती प्रक्रिया आफ्नो ठाउँमा छ, तर अब कस्तो भयो भन्दाखेरि महिला हिंसाको अथवा कुनै पनि अपराध घटना घट्ने बित्तिकै मानवाधिकार आयोग त्यहाँ हुनुपर्छ भन्ने मानसिकता एकदमै व्यापक रूपमा सबै मान्छेमा चाहिँ त्यसरी विस्तार भइरहेछ। हामी फेरि घटना घट्ने बित्तिकै हामी पुगी पनि हाल्दैनौँ, त्यो चाहिँ जुन जवाफदेही निकाय हो त्यसले पहिला सम्बोधन गर्नुपर्छ। घटना हाम्रो नोटिसमा आउँछ र त्यो घटनालाई हामीले दुई तरिकाले त्यसको अनुसन्धान गर्छौँ र अनुगमन गर्छौँ। पहिलो त रेस्पोन्ड गर्नुपर्ने मेकानिजमले त्यसलाई रेस्पोन्ड गर्यो गरेन, भिक्टिमलाई पर्याप्त रूपमा मानसिक रूपमा उसको मनोसामाजिक परामर्श भयो कि भएन, प्रमाण जति पनि प्रमाण छन् त्यसको सुरक्षा भयो कि भएन, त्यसपछि अनुसन्धानको प्रक्रियाहरू कसरी अगाडि बढिरहेको छ, अनुसन्धानकै कारणले कसैको मानवाधिकार हनन त भइरहेको छैन त्यो पनि हेर्छौँ हामी। तर अब कस्तो भयो भन्दाखेरि कसैले मैले यो गरेको छैन भन्दा भन्दै त्यसलाई कुटेर पनि साबिती गराउन चाहिँ मिल्दैन, त्यस कारण कुनै पनि अपराधको घटना घट्ने बित्तिकै प्रहरीको जिम्मेवारी त्यहाँनिर एकदमै ठुलो र महत्त्वपूर्ण हुन्छ। त्यसै गरेर अब सञ्चार माध्यमहरूमा जसरी घटनाहरू आउँछन् नि कतिपय अवस्थामा चाहे त्यो त्यतिको हुँदैन कि, त्यसलाई कसरी ल्याइन्छ कसरी प्रस्तुत गरिन्छ त्यो पनि एउटा महत्त्वपूर्ण पाठ हो। भनेपछि नघटेको घटना त पक्कै पनि समाचारहरूमा आउँदैनन्, कतिपय आइरहेका पनि हुन्छन् कतिपय कुनै कारणले, त्यस्तो केही घटनाहरू छन् कुनै कुनै आउँछन् पनि। त्यसरी कस्तो भयो भन्दाखेरि मैले भनेकै थिएन यो यसरी आयो, मैले केही मेरो मलाई थाहा पनि छैन किन कसले लेखिदियो भन्ने पनि आउँछन्। त्यस कारण कस्तो छ भन्दाखेरि वास्तविक रूपमा अब हामी कहाँ नेपालमा चाहिँ महिला हिंसाको अवस्था अलिकति जर्जर पनि छ, विभिन्न कहिलेकाहीँ समुदाय त्यसपछि कुनै अब भनौँ न कहीँ चाहिँ अलिकति बढी त्यो किसिमको देखिन्छ, त्यस कारण त्यो कुराहरूलाई पनि हामीले एउटा उसमा राखेर एउटा कसीमा राखेर हेर्नुपर्ने आवश्यकता चाहिँ छ। अहिले कतिपय व्यक्तिहरूले के पनि भन्न थाले भन्दाखेरि राजनीतिक प्रतिशोध साध्नको लागि पनि मेरा विरुद्धमा यस्तो गरियो, सायद त्यो मात्रै एउटा कारण नहोला कि मिटुले गरेका यस्ता घटनाहरू, त्यो चाहिँ मैले चाहिँ अलिकति बुझ्न नसकेको, कोही मान्छेलाई रहर लाएर उजुरी गर्दैन कसैले पक्कै पनि। तर यो मिटु अभियान पछि यस्ता थुप्रै घटनाहरू आए, नेपालमा पनि यसको प्रवेश भइसकेको छ, सायद त्यो लामो समयदेखि आफूले भोग्दै आएको हिंसा आज मैले वातावरण पाएँ म बोल्दैछु। महिला हिंसाको पाठोलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिलामाथि हुने हिंसा त्यसका मैले भने नि सामाजिक पाटो राजनीतिक पाटो, महिलाहरू कतिको त्यो विषयमा चाहिँ सजग भएर बोलिराख्नु भएको छ त्यसरी बाहिर आउँछ।
कसरी भन्दैमा त्यो भइहाल्दैन, त्यसका विभिन्न प्रमाणहरू हुन्छन्। त्यसै कारण मिटु पनि एउटा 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 कस्तो छ भन्दाखेरि, मिटु भनेको म सहदिनँ के, ममाथि केही भयो अथवा मैले देखेर पनि सहदिनँ, त्यसका विरुद्धमा आवाज पनि उठाउनुपर्छ भन्ने पनि हो। अब यो मिटु अभियानको कुरा छिडिहाल्यो, कतिपय केसेसमा चाहिँ के कुरा पनि आएको छ भने आर्थिक पाटोलाई पनि जोडिएर देखेको छ है यसमा चाहिँ। अब जस्तै मिटु आरोप लागेकाहरूले चाहिँ पहिला चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो भने अब यो चाहिँ लान्छना लगाइयो, आरोप लगाइयो होइन, पहिला चाहिँ आपसी सहमतिमै भयो के भयो, यत्रो वर्षपछि आरोप लगाइयो भनेपछि यो चाहिँ निकै वर्षको अन्तरालपछि यो मिटु अभियानले अहिले तीव्रता पायो होइन, नेपालमा पनि प्रवेश गरेको। तपाईँलाई एउटा कुरा भन्छु है, आपसी सहमति भनिन्छ के, आपसी सहमतिमा त्यही भनिन्छ, पुरुषको तर्फबाट आउने कुराहरू त्यही हुन्छ, महिलाको तर्फबाट होइन भन्ने पनि गरिन्छ। अब यो केसमा चाहिँ कतिपय उसमा चाहिँ आर्थिक पाटोले पनि मिलेको, सहमतिमा पनि हिंसा गर भनेर त भन्दैन पक्कै पनि होइन, तर कैयन समाचारहरूमा यो पनि गलत हो। अहिले कस्तो छ भन्दाखेरि कतिपय कुरालाई बदनाम गर्नको लागि पनि यसरी आउँछ के, बदनाम गर्नलाई, र विशुद्ध रूपमा जति पनि महिला हिंसाका घटनाहरू सार्वजनिक हुन्छन् त्यसलाई तोडमोड गरेर नै प्रस्तुत गरिन्छ। अहिलेसम्म देखिएको अवस्था त्यस्तै छ, को व्यक्ति आफूलाई बचाउनको लागि सबैतिर कमजोर संरचना जहाँ हुन्छ त्यहाँ चाहिँ आफूलाई जोगाउन पैसा प्रलोभनबाट मान्छे अगाडि आउँछ। त्यस कारण कुनै पनि कुराको दोष चाहिँ हुँदैन ल, भनिदिनु पर्यो नेपालमा महिला हिंसा छैन भनेर भनिदिनु पर्यो नि त कसैले, आधार चाहियो नि भन्नको लागि। एउटा त शिक्षा, हामीले महिलाको शिक्षाको स्तर कस्तो छ, उसले त्यो बोल्ने वातावरण पाएको छ कि छैन। अब यो कञ्चनपुरको निर्मला पन्तको घटना पश्चात पनि अब हाम्रा मधेसका जिल्लाहरूमा पनि सर्लाहीमा रौथटमा पनि त्यस्ता खालका अब एसिड आक्रमणकै घटना, बलात्कारकै घटना, विभिन्न अब मनसायले गरिएका यस्ता घटनाहरूमा चाहिँ अब तराईमा पनि र यो निर्मला पन्तको घटनापछि मान्छेहरूमा त्यो डर जुन हुनुपर्ने थियो होइन त्यो डर पनि भएन कि भन्ने खालको, अपराधीले अपराधी पनि पक्रिएको छैन र अपराध साबित भएपछि अब उसलाई कस्तो खालको कडा कानुन अनुसार उसलाई कारवाही गरिने हो, उसलाई सजाय दिइने हो, त्यो पनि नभएर हो कि हाम्रो मधेसका जिल्लाहरूमा पनि यस्ता खालका घटनाहरू सुनिन थालेका छन्, यसबारे के छ यहाँको भने? एउटा कुरा के छ भन्दाखेरि, मैले अघि पनि भने महिलामाथि हुने हिंसाका घटनाहरूलाई जब जब हामीले नजरअन्दाज गर्छौँ, जब जब हामीले त्यसलाई कानुनको मातहतमा ल्याएर त्यस्ता दोषीहरूलाई कारवाही गर्नबाट हामी चुक्छौँ त्यति बेला चाहिँ यो बढ्छ। समाजमा अपराध घटाउने व्यक्तिहरूलाई सार्वजनिक गर्नु पनि जरुरी छ, सार्वजनिक गर्नु भनेको त्यसलाई समाउने बित्तिकै कुटेर साबित गराउने होइन, त्यसका अदालती प्रक्रिया छन्, अनुसन्धानका प्रक्रिया छन्। तर हामी कहाँ कस्तो छ भन्दाखेरि ती व्यक्तिहरू केही आधारमा चाहिँ महिला हिंसा घटाउने व्यक्तिहरू सितमिति कारवाहीको दायरामा आएको हामीले पाउँदैनौँ। त्यसका त्यसको कारणहरू आर्थिक कारण, त्यसपछि आर्थिक प्रलोभनमा परेर पनि त्यो घटनाका दोषीहरू पक्राउ पर्दैनन्, सूचना दिने व्यक्तिले सूचना दिइराख्छ तर पनि ती व्यक्तिहरू उम्किरहेका हुन्छन्, गाउँमै डुलिरहेका हुन्छन्। अब तपाईँलाई एउटा, तपाईँले आफै पनि भन्नुभयो निर्मलाको घटना, त्यसपछि तेजाब छर्केर ग्रुप बनाउने घटनाहरूमा केही दोषीहरू त सार्वजनिक पनि भए, केही दोषीहरूलाई अदालतमा लगेर कारवाही पनि अगाडि बढाइयो, तर केही व्यक्तिहरूलाई फेरि निर्दोष व्यक्तिहरू पनि त्यसको दायरामा परिरहेका छन्। त्यसकारण यो अहिले चाहिँ जसरी अपराध घटाउने व्यक्ति चाहिँ दुई कदम अगाडि हिँडिरहेछ नि, हाम्रो अनुसन्धान प्रक्रियाहरू पनि वैज्ञानिक तरिकाले अगाडि बढ्नु पर्यो, जुन कि बढ्न सकिरहेको छैन, केही कमजोर पाटोहरू छन् त्यहाँनिर छन्। हामी कहाँ अहिले पनि विधि विज्ञान प्रयोगशालाको हामी एकदमै कुरा गरिरहेका छौँ, तर उसले दिने प्रतिवेदनहरू यति ढिला हुन्छ, यति कमजोर पाटोको हुन्छन् त्यो कि त्यसले चाहिँ अनुसन्धानलाई थप टेवा पुर्याउनुभन्दा पनि जटिल बनाइदिइरहेको अवस्थाहरू पनि छन्। त्यही परिविधिमा चाहिँ महिला हिंसाका घटनाहरू डुलिरहेका छन्। र अर्को एउटा पाटो के छ भन्दाखेरि, अब हामीसँग कानुन चाहिँ एउटा ठोस रूपमा हामीले केही कानुनहरू प्राप्त गरेका छौँ, त्यो कानुनबारे पनि व्यापक सचेतना फैलाउनु पनि जरुरी छ।
अहिले अन्योलता एक किसिमले फौजदारी अपराध संहिता जारी भइसकेपछि कतिपय व्यक्तिमा जो अनुसन्धान अधिकारीहरू छन् तिनीहरूमा पनि एक किसिमको अन्योलता छ. सो त्यो कुरालाई चाहिँ अब अपराधलाई फेरि हामीले कानुनको अनभिज्ञताको आधारमा छोड्न पनि मिल्दैन. त्यस कारण जो व्यक्तिहरूलाई त्यस्तो किसिमको कन्फ्युजन छ ती व्यक्तिहरू स्पष्ट हुन पनि जरुरी छ. हामीले आफ्नो तर्फबाट गर्ने कामहरू कानुनबारेको सचेतना मानव अधिकार यो यो विषयलाई हामी समेट्छौँ भन्ने कुराको हामीले सचेतना चाहिँ फैलाइरहेका छौँ. प्रचार प्रसारमा बढोत्तरी गर्नु पर्यो. हरेक पाटोमा चाहिँ काम गर्नु आवश्यक छ. जस्तै प्रचार पनि हुनु पर्यो. कानुनको बरखिलाफ गयो भने त्यस्ता व्यक्तिलाई दण्डित पनि गर्नु पर्यो. हाम्रो संरचनाहरू त्यसलाई सुदृढ बनाउँदै अगाडि लानु चाहिँ जरुरी छ. अब यो कतिपय केसेसमा हामीले के पनि देखेका छौँ भने स्थानीय नेता प्रशासनको दबाबमा कैयन केसहरू गाउँ समाजमा अझै भन्नुपर्दाखेरि हाम्रो गाउँ समाजमा चाहिँ बदनामी हुने डरले होइन त्यो बलात्कारीसँगै विवाह गराइदिने कतिपय केसेसमा थोरै आर्थिक लेनदेनको हिसाबले पनि केसहरू मिलाइने अनि स्थानीय तहका नेताहरूको दबाबमा होस् अथवा प्रशासनको दबाबमा होस् कहिलेकाहीँ पारिवारिक दबाबमै पनि मिलाउने गरिन्छ. अब यो सबै हुँदाखेरि चाहिँ जो पीडित छ उसमाथि त झनै पीडा थपियो अनि यस्तो केसहरूलाई चाहिँ मानवाधिकार आयोगले कतिको सूक्ष्म अध्ययन गरेको छ र कस्ता खालका यस्ता घटनाहरूमा चाहिँ कुन रूपले जाँदाखेरि अझै समाजबाट चाहिँ यस्ता घटनाहरू न्यूनीकरण हुन्थे जस्तो लाग्छ. पछिल्लो समयमा महिला हिंसाको घटनाहरूमा चाहिँ स्थानीय भद्र भलाद्मी बसेर राजनैतिक दलका नेताहरू बसेर खुबै मिलाउने प्रचलन चाहिँ छ. आज पनि कायम छ त्यो चलन. विभिन्न ठाउँमा छ, विभिन्न नाममा छ र स्थानीय पञ्चहरूले बसेर अब पञ्चै भन्छन् त्यसलाई बोलीचालीको भाषामा. त्यसका अवशेषहरू त छैनन् तर ती आफू पञ्चायती गर्ने भन्छन् स्थानीय स्तरमा. त्यस्ता व्यक्तिहरूले महिला जो चाहिँ हिंसा पीडित हुन्छ त्यसलाई चाहिँ जरिवाना गराएका घटनाहरू पनि छन्. त्यही व्यक्ति जो हिंसा पीडित छ त्यसैले जरिवाना गर्नु त्यसैलाई जरिवाना गराएको घटनाहरू पनि छन्. यस्ता घटनाहरू सार्वजनिक भइरहेछन् तर सबै व्यक्तिले के थाहा पाउनु पर्यो, आम जनताले के थाहा पाउनु पर्यो भन्दाखेरि महिला हिंसाको घटनामा कुनै पनि पञ्चायती पनि हुँदैन र त्यस्तो पञ्चायती गरेर यदि महिलालाई नै दण्डित गर्ने काम गरेछ भने त्यस्ता व्यक्ति कानुनको दायरामा ल्याउनुपर्छ र नेपाल प्रहरीले त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ. कुनै पनि महिला हिंसाको घटनामा यहाँसम्म कि तपाईँलाई थाहा छ अहिले स्थानीय निर्वाचन भइसकेपछि न्यायिक समिति पनि छ. महिला हिंसाका घटनाहरू जस्तै विशेष गरेर बहुविवाह बलात्कार दहेज दाइजो प्रथा यस्ता घटनाहरूमा उमेर नपुगी विवाह भएमा 20 वर्ष उमेर नपुगी विवाह भएमा त्यस्ता घटनाहरू महिला हिंसाका घटनाहरू भित्र छन्. कुटपिट ती घटनाहरू त्यो न्यायिक समितिले पनि मिलाउन सक्दैन, मिल्दैन. किनभने त्यो अदालतको कार्यक्षेत्र हो, अदालतको दायराभित्र चाहिँ जानुपर्छ. र महिला हिंसाका घटनाहरूमा कसैले दबाब दिएर त्यस्तो कामहरू गर्दैछ भने नेपाल प्रहरीले त्यसलाई एउटा ठोस आफ्नो उसबाट चाहिँ अब विशेष गरेर मैले यो किन जोड दिइरहेको छु भन्दाखेरि नेपाल प्रहरीको कार्यदेश हो यो मानव बेचबिखन. त्यो पनि ल्याएर तल पञ्चायती गरेर मिलाउने कामहरू गरिन्छ. र राजनैतिक दलहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि महिलाको हिंसाको घटनामा तपाईँहरूको राजनैतिक हस्तक्षेप बन्द गर्नु पर्यो. त्यसलाई चाहिँ कानुन बमोजिमको कारवाही प्रक्रिया अगाडि लानु पर्यो. र महिला हिंसाको घटना समाज समुदाय घरको बदनामी चाहिँ होइन, एउटा प्रताडना हो यो र यो मानव अधिकारको ठाडो उल्लङ्घन हो. त्यस कारण यस्ता कुराहरूमा राजनीतिक दबाब हस्तक्षेपहरू पनि बन्द गर्नुपर्छ. अब म्याम आफै पनि मुस्लिम समुदायबाट हुनुहुन्छ, अझै भन्नुपर्दाखेरि मुस्लिम समुदायबाट एउटा महिला सशक्त महिलाको रूपमा एकल प्रतिनिधित्व छ यहाँको. अब हामीले चाहिँ के देखेका छौँ भने मुस्लिम समाजमा अहिले पनि मुस्लिम समुदायमा बालविवाह आफैले पनि यहाँ आफैले पनि स्वयंले भन्नुभएको छ बालविवाह त्यस गरी दाइजो प्रथा र सँगसँगै तलाक यिनीहरूमा चाहिँ अब त शिक्षित भए अब त सबैलाई जागरण भइसक्यो होइन यो गर्नु हुँदैन यसो गर्नुपर्छ भन्ने खालको जनचेतना हुँदाहुँदै पनि यस्ता कैयन घटनाहरू सामान्य आउँछन् जुन सुन्दाखेरि पढ्दाखेरि समाचारमा हेर्दाखेरि हाम्रो आङ जिरिङ्ग हुन्छ. यिनीहरूमा न्यूनीकरण हुनुपर्ने कमी आउनुपर्ने किन झन्झन बढोत्तरी र कमी आउनुपर्ने ठाउँमा त्यो जिउँ कात्यौँ छ यथावतै रहनुको कारण के देख्नुहुन्छ? एउटा कस्तो छ भन्दाखेरि सबैले बुझ्नुपर्ने के आवश्यकता छ भने नेपालमा संविधान छ र कानुन छ. यो कुनै धर्म विशेषको लागि बनेको कानुन होइन. त्यस कारण मुस्लिम समुदायलाई पनि त्यही नै कानुन लागू हुन्छ. यदि दाइजो प्रथा त्यो समुदायमा छ भने अबदेखि सचेत हुनुहोस्,
त्यो कुराहरू उजुरी भयो भने तपाईँहरू पनि जेल जान सक्ने अवस्था आउन सक्छ. बाल विवाहको हकमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मुस्लिम धर्मको जुन एउटा मुस्लिमहरूले मान्ने धर्म छ नि कुरान, त्यो अन्तर्गत रहेर विवाह कर्महरू गर्छ भने त्यहाँ चाहिँ बाल विवाहको स्थानै छैन. किन छैन भन्दाखेरि म भन्छु त्यो अज्ञानता हो, अज्ञानताको कारणले भइरहेका छन्. त्यहाँ चाहिँ निकाह हुन्छ, निकाह उमेर पुगेका व्यक्तिले आफ्नो राजी मन्जुरी दिन्छ, एउटा बच्चाले दिन सक्दैन. त्यो कुरा बच्चालाई के थाहा त्यो बिहा भइरहेछ कि के भइरहेछ. त्यस कारण मुस्लिम समुदायमा चाहिँ बाल विवाह हुनुको एउटा मुख्य कारण के छ भन्दाखेरि, यो चाहिँ खास गरी अशिक्षा गरिबी अशिक्षा र गरिबी र बच्चाहरू धेरै हुनु पनि हो. त्यस कारण अब शिक्षामा जोड दिनु पर्यो मुस्लिम समुदायका व्यक्तिहरूले पनि अगुवाहरूले पनि. मैले आफै पनि के भन्छु भन्दाखेरि, अब त मुस्लिम समुदायले अशिक्षितको बिल्ला नभिराए हुन्छ कि नबोके हुन्छ, तपाईँ आफै पनि सर्नु पर्यो. मुस्लिम समुदायका अगुवा, धार्मिक गुरुहरू, समुदायका व्यक्तिहरू, राजनीतिक नेताहरूले पनि मुस्लिम समुदायमा शिक्षा चाहिँ जोड दिनुपर्छ, स्वास्थ्यको कुरालाई जोड दिनुपर्छ. तलाकले पनि त्यो समुदाय अलिकति त्यो समुदायका महिलाहरू पीडित चाहिँ छन् तलाकको कारणले पनि. वैदेशिक रोजगारी त्यत्तिकै छ, गरिबी पनि त्यस्तै छ. त्यस कारण तलाकको कुरा पनि अब बिस्तारै कानुन अन्तर्गत ल्याउनुपर्छ. मुस्लिम दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामी चाहिँ नेपालको कानुनलाई अपनाउनु पनि आवश्यक छ. र धार्मिक रूपमा पनि हरेक धर्मगुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि, इस्लामले नै के भन्छ भन्दा, देशको संविधान देशको कानुन पहिलो हो र इस्लामले त्यो कुरालाई पनि प्राथमिकता दिइरहेको छ. जुन देशको बासी हो त्यो देशको संविधान तिम्रो लागि आफ्नो धार्मिक ग्रन्थ जस्तै हो, कानुन पनि त्यत्तिकै हो. त्यस कारण त्यो कुराहरूलाई मान्नुपर्छ र आफ्ना रीतिरिवाज परम्पराहरू त त्यो आफ्नो धार्मिक परम्परा अनुसार मान्न पाउने पनि अधिकार छ. अब यो मैले मुस्लिम समुदाय भने, यहाँ मुस्लिम समुदायबाट हुनुहुन्छ त्यो भएर, र पक्कै पनि मधेसका हरेक समुदाय, मुस्लिम मात्र होइन, चाहे त्यो मधेसी समुदाय होस् अथवा अलिकति अल्प विकसित जति पनि हाम्रा गाउँहरू छन् त्यतातिर बढी मात्रामा यो देखिने मधेसी समुदाय, चाहे त्यो थारूमै पनि मैथिल समाजमै पनि कतिपय क्षेत्रमा छ, यो व्याप्त छ होइन. र सँगसँगै मैले अर्को के प्रश्न गर्न चाहेँ भने, यो मुस्लिम महिलाहरूले चाहिँ कसरी राष्ट्रिय स्तरमा होइन एउटा चेतनामूलक अभियन्ताको रूपमा यहाँ हुनुहुन्छ, त्यही भएर पनि मैले सोध्न चाहेको चाहिँ, अब कसरी उनीहरूलाई अब सशक्त रूपमा अगाडि ल्याउने र वुमेन इम्पावरमेन्टको रूपमा चाहिँ विशेष गरेर कस्तो छ भन्दाखेरि, मैले यसलाई एक दुई तिन गरेर भन्न सक्छु. अहिले मुस्लिम महिलाहरू स्थानीय स्तरमा पनि हुनुहुन्छ, प्रदेश संसदमा पनि हुनुहुन्छ र प्रतिनिधि सभामा पनि हुनुहुन्छ, राष्ट्रिय सभामा पनि हुनुहुन्छ. र एउटा के छ भन्दाखेरि, पहिलो कुरो राजनीतिक चेतना नै हो, राजनीतिक दलहरूले दिने मुस्लिम महिलालाई स्थान नै हो. र त्यसको लागि अन्य महिलाहरूलाई जसरी ल्याइन्छ मुस्लिम महिलालाई पनि त्यसरी सचेत बनाउँदै अगाडि ल्याउनु पर्यो. त्यसपछि शिक्षा एकदमै महत्त्वपूर्ण कुरा हो. समुदायमा शिक्षा भयो भने ऊ आफै आफ्नो अधिकारको लागि अगाडि सर्न सक्छ. र अर्को महत्त्वपूर्ण कारण के छ भन्दाखेरि, मुस्लिम महिलाहरू पनि आर्थिक भारको कारणले, आर्थिक कमजोर अवस्थाको कारणले बाहिर आउन सकिरहेको छैन. त्यतापट्टि पनि अब राज्यले केही आय आर्जनका कामहरू अगाडि दियो, शिक्षामा त्यो किसिमको लगानी हुनु पर्यो. अब विभिन्न उसबाट विभिन्न तालिमहरू भइरहेको हुन्छ, ट्रेनिङहरू भइरहेको छ, विभिन्न युवा युवतीहरू, मुस्लिम युवा युवतीहरू अगाडि आउन चाहिरहेका छन्, त्यसबारे जानकारी पनि पाउँदैनन्. जानकारी पनि पाउँदैन. त्यस कारण यो यो विषयवस्तुलाई राज्यले पनि एउटा मेन मुद्दा मानेर त्यो समुदायलाई मात्रै छोडेर विकास त समग्रमा हुँदैन. त्यस कारण जो पछाडि परेको समुदाय छ, दलित, मुस्लिम, मधेसी, तिनीहरूलाई मेन स्ट्रिममा ल्याउन जरुरी छ. जनजाति, भौगोलिक कारणले विकट ठाउँहरूका व्यक्तिहरू पनि राज्यको मूल संरचनामा आउन नसक्ने परिस्थिति हुनसक्छ. त्यस्ता व्यक्तिहरूलाई पनि पहिचान गरेर राज्यले मूल प्रवाहमा ल्याउनु चाहिँ आवश्यक छ. हस् त, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनुभयो. यहाँलाई पनि धेरै धेरै धन्यवाद. हस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै. तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्. नमस्कार.